दर्शकवृन्द नमस्कार। pnpखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग विश्लेषक उद्धव सिग्देलजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। हस्, नमस्ते। आराम हुनुहुन्छ सर? ठिक छ। काठमाडौँ महानगरपालिकाका मेयर उम्मेदवारहरूको अहिले चर्चा होइन चुलिदो छ। हुन त भरतपुर र पोखरा पनि त्यतिकै सनसनीपूर्ण छ, तर विशेष चर्चा होइन विशेष स्पेस चाहिँ काठमाडौँ महानगरपालिकाले लिएको छ। किनभने एकजना स्वतन्त्र उम्मेदवार बालेन शाहले तहल्का पिटिरहेका छन्। बालेनको फ्यान फलोवर्सहरूले हिजो त अनलाइन खबरलाई अनफलो गर्ने ट्रेन्डसम्म पनि चलाउन सफल भए। लगभग 40-50 हजारले त एकै घन्टामा अनफलो पनि गरे होइन। के छ त्यो सामाजिक सञ्जालको त्यो क्रेजले केशव स्थापितलाई विस्थापित गर्नको लागि सफल होला नि त बालन शाह? सक्दैन, ट्रुली सक्दैन। किन भन्दाखेरि काठमाडौँको पोलिटिक्सलाई अलि गहिरो ढङ्गबाट बुझ्नुपर्ने हुन्छ है। काठमाडौँको पोलिटिक्सलाई बुझ्दै गर्दाखेरि त्यो विशेष गरेर स्थानीय पोलिटिक्सलाई, यो भनेको स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचनमा काठमाडौँमा चाहिँ यहाँको सोसियल इन्जिनियरिङ महत्त्वपूर्ण हुन्छ, अनि त्यसपछि मात्र बल्ल पार्टी सङ्गठनका कुराहरू आउँछन्। अब यो कति भन्न हुने हो होइन, तर एउटा कुरा म भनि नै हाल्छु। काठमाडौँमा मेयरको चुनाव जित्नको लागि चाहिँ त्यसको सोसियल इन्जिनियरिङलाई चाहिँ हामीले एनालिसिस गऱ्यौँ भने त्यहाँ बुद्धिस्ट क्यान्डिडेट नै चाहिन्छ। बुद्धिस्ट नै नेवार मात्रै होइन, नेवार मात्रै होइन, त्यसमा बुद्धिस्ट नेवार क्यान्डिडेट नै चाहियो एउटा। किनभने विगतलाई हेर्नुभयो भने पनि त्यो कुराले चाहिँ पुष्टि गर्छ र यहाँको चाहिँ सोसियल इन्जिनियरिङ पनि त्यही खालको चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि एउटा त्यो देखिन्छ। दोस्रो पार्टी आउँछ। अब कुन पार्टीको सङ्गठन राम्रो छ त भन्दाखेरि चाहिँ सङ्गठन भनेको कि एमालेको छ कि काङ्ग्रेसको छ, अरूको सङ्गठन छैन। दोस्रो सङ्गठनले काम गर्छ। सङ्गठनले काम गर्दाखेरि चाहिँ जित्ने सम्भावना फेरि काङ्ग्रेस र एमालेकै रह्यो। बुद्धिस्टको त्यो छुट्याउँ, त्यसपछि काङ्ग्रेस र एमालेको चाहिँ मध्ये कसले जित्ने भन्ने कुरा त्यहाँनिर निर्णय हुन्छ। तेस्रो, अहिलेको जुन थपिएको युवाहरू छ नि, हो त्यो युवाहरू चाहिँ काङ्ग्रेस र एमालेबाट डिट्याच छ। त्यो डिट्याच भएको युवा चाहिँ बालेन शाहतिर छ। बालेन शाहको भोट भनेको चाहिँ जुन अहिले 26 लाख मतदाता थपिए, त्यो 26 लाख मतदाता थपिएकोमा काठमाडौँको महानगरमा कति मतदाता थपिए? 1 लाख 2 लाख कति थपिए 26 लाखमा। भनेपछि त्योको क्रेज चाहिँ यहाँले भने जस्तो चाहिँ सो सामाजिक सञ्जालमा चाहिँ त्यसको क्रेज देखिएको। त्यसको त्यति मात्र नभएर चाहिँ सामाजिक सञ्जालमा चाहिँ बाहिरको पनि जो भोटर छैनन् उनको पनि चाहिँ त्यहाँनिर चाहिँ संलग्नता हुन्छ। त्यसले गर्दाखेरि बालेन शाहले एउटा तहको भोट ल्याउँछन्। हिजो रन्जु दर्शनाले जति ल्याएको सम्भवतः त्यति नै ल्याउँछन् त्यो, तर जित्दैनन्। नजित्नुको पछाडि चाहिँ एउटा सङ्गठन पनि चाहिँ नभएको र दोस्रो के हो भन्दाखेरि चाहिँ काठमाडौँको चाहिँ प्रपर लोकल नभएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा उनको लागि चाहिँ ब्यारियरको स्थिति चाहिँ देखियो। अब तपाईँले नियर अबाउट 20 देखि 25 हजार भोटको कुरा गर्नुभयो होइन, तर बालेन शाह स्वयंले चाहिँ 90,835 भोट एक्ज्याक्ट फिगर चाहिँ उहाँले बताएर म जित्छु काठमाडौँको मेयर भन्नुभएको छ होइन। हाउ इज द्याट पोसिबल? मैले देख्दिनँ, त्यो सम्भावना नै छैन। त्यो सम्भावना किन छैन भनेर भन्दाखेरि चाहिँ 50,000 भोटर मत पनि कटाउनुहुन्न। 25,000 कट्दैन। 25,000 कट्दैन? 25,000 कट्दैन। तर रन्जु दर्शनाको भन्दा त बेसी क्रेज देखिएको छ नि बालेन शाह। होइन, क्रेज देखिएको छ, तर अब एउटा दुई तिनवटा कुरा छन् क्या यहाँनिर। यो जुन अहिले स्वतन्त्र उम्मेदवारी देशव्यापी रूपमा चाहिँ परेको छ नि, पार्टीमा विद्रोह बाहेक हो कि स्वतन्त्र उम्मेदवारी देशव्यापी रूपमा परेको छ कि, त्यो स्वतन्त्र उम्मेदवारी पर्दै गर्दाखेरिमा चाहिँ त्यहाँभित्र केही मिनिङ्सहरू पनि छ। त्यो मिनिङ्स कस्तो छ भनेर भन्दाखेरि चाहिँ स्वतन्त्र उम्मेदवारीहरूको पर्नु र चाहिँ उनीहरूप्रतिको चाहिँ जुन युवाहरूको क्रेज जुन देखिएको छ नि, त्यसले के भन्दाखेरि अहिलेको पोलिटिकल पार्टिजहरूलाई चाहिँ थ्रेट हो र त्यसका पछाडि पनि कुनै न कुनै शक्ति केन्द्रको भूमिका रहन्छ। स्वतन्त्र उम्मेदवारको पछाडि पनि, जस्तै बालेन शाहको पछाडि पनि कुनै न कुनै शक्ति केन्द्र छ। के भन्नुभएको? शक्ति केन्द्र छ बालेन शाहको पछाडि, र त्यो शक्ति केन्द्रले चाहिँ अहिले मेन स्ट्रिमको पोलिटिकल पार्टिजहरूलाई धम्काइरहेको छ। तिमीहरू हाम्रो चाहिँ वफादार हुने होइनौ भने बालेन शाह जस्तो निकालेर तिमीहरूलाई हामी किनारा लगाइदिन सक्छौँ भनेर एउटा सन्देश पनि दिएको। त्यो एक्जाम्पल सेट गर्नको लागि मात्रै बालेन शाहलाई प्रयोग गरिएको छ। एक्ज्याक्टली मेरो बुझाइ त्यही हो। बालेन शाह जस्तो धेरै छन् देशभरिमा,
त्यसले गर्दाखेरि होइन एउटा त दुईवटा त अभियानै चल्यो नि, एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेसी भन्ने अभियान चल्यो, अर्को अटेरी अभियान भन्ने चल्यो। अटेरी अभियान चल्यो, दुईवटा अभियान त पुरै सामाजिक त्यसो त्यति मात्रै होइन, इनफ इज इनफ खै आज कहाँ छ? इनफ इज इनफ पनि त्यो एउटा मिसन अन्तर्गत चलाइएको होइन, त्यहाँभित्र पनि त शक्ति केन्द्रको खेल हो नि त। ओलीजीलाई बदनाम गराउनको लागि इनफ इज इनफ त इनफ थियो नि त, त्यो त चलाइएको हो नि त। त्यही भएर अहिलेको स्वतन्त्र उम्मेदवारी पनि चलाइएको छ, तर म ठक्कै यही भनेर चाहिँ अहिले म भन्दिनँ, किनभने मसँग त्यो पर्याप्त सूचनाहरू छैनन्। तर मैले के पाएको सूचनाहरूको आधारमा चाहिँ बालन शाहहरू प्रयोग भइरहेका छन्। त्यही भएर उनीहरू चुनाव जित्नलाई होइन, अहिलेको मेन स्ट्रिम पोलिटिकल पार्टिजलाई धम्काउनलाई हो कि तिमीहरू हाम्रो अनुशासनमा बस्ने कि नबस्ने। त्यो त निकै खतरनाक कुरा भयो। त्यो कुरा बालन शाहलाई थाहा छ त? बालन शाहलाई थाहा छ, बालन शाहलाई थाहा छ, 100% राम्रोसँग थाहा छ। त्यसले गर्दाखेरि हामी त्यति धेरै कन्फ्युजन हुनु पर्दैन त्यसमा। त्यो अभियानको हकमा त हामीले देख्यौँ नि, त्यो कत्रो अभियान चलाएका थिए, कत्रो क्रेज थियो ज्ञानेन्द्र शाहीको। एउटा पार्टीमा गएर उनी प्रवेश गरे नि त, जसले उनको पछाडि ब्याकिङ गरेको थियो उसले कहाँ लगेर उनलाई सेट गर्यो, हामी त्यहीँबाट पनि अनुमान गर्न सक्छौँ कि मतलब बालन शाह पनि कुनै पार्टीमा गएर सेटल हुन्छन् भनेर अस्ति एकजनाले बोल्नु भएको थियो। त्यो सही हो, हुन्छ। तपाईँको अबको संसदीय निर्वाचनसम्ममा चाहिँ कुनै एक ठाउँमा चाहिँ सेट भएको देख्नुहुन्छ, त्यसपछि मात्रै तपाईँ मैले आज भनेको कुराहरू चाहिँ त्यति बेला पुष्टि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो मेन स्ट्रिम पोलिटिकल पार्टिजहरूलाई चाहिँ एउटा सन्देश दिएको र यो देशमा र एउटा स्वतन्त्र उम्मेदवारीले चाहिँ के अर्को पनि सन्देश दिइरहेको छ भन्दाखेरि चाहिँ पिपुल पनि अहिलेको मेन स्ट्रिम पोलिटिकल पार्टिजमा करबलले मात्रै छन् है, स्वेच्छाले छैनन् भन्ने कुराको एउटा सङ्केत पनि यसले गरिरहेको छ। त्यसले गर्दाखेरि नेपालको राजनीतिमा चाहिँ यो राजनीतिक नेतृत्व र यो दलहरू चाहिँ टोटल फेलर भएको सङ्केत पनि यसले गरेको छ। र त्यसै कारणले गर्दाखेरि यी अपवित्र पवित्र के हुने यी गठबन्धन जुन निर्माण भइरहेका छन्, त्यो फेलरबाट जोगिनको लागि चाहिँ यिनीहरूले गरेको एउटा प्रयत्न मात्रै हो यो। अब त्यसो भए तपाईँको एनालाइसिस अनुसार त सिर्जना सिंहले पनि नजित्ने हुनुभयो? मेरो बुझाइ त्यही नै छ अहिलेसम्म। तर कुनै पनि क्यान्डिडेटको लागि चाहिँ मैले अहिले निर्वाचनको मुखमा यसले जित्छ यसले हार्छ भनेर भन्नुभन्दा पनि चाहिँ सोसियल इन्जिनियरिङ यो हो। त्यस कारण चाहिँ परिस्थिति अहिलेको यस्तो छ, अब भोलि चाहिँ सृजना सिंहले पनि जित्न सक्नु होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर मुख्य कुरा के हो भन्दाखेरि काठमाडौँको सोसियल इन्जिनियरिङको त्यो एउटा अत्यन्त भित्री पाटो हो कि त्यो भित्री पाटोलाई चाहिँ ध्यान नदिँदै गर्दाखेरिमा चाहिँ त्यो देखियो। अनि अर्को के भने सृजना सिंहको चाहिँ एउटा समस्या के भन्दाखेरि चाहिँ पारिवारिक पृष्ठभूमिले पनि चाहिँ उहाँलाई एट्याक गरिरहेको छ होइन। जसरी चाहिँ रेणु दाहाललाई एट्याक गरेको छ त्यसरी नै पारिवारिक पृष्ठभूमिले चाहिँ एट्याक गरिरहेको। किनभने हाम्रो समाज कस्तो छ भन्दाखेरि चाहिँ पोजिटिभिटी भन्दाखेरि नेगेटिभिटीमा बढी रमाउने छ नि त। नेगेटिभ कुराहरू पक्रिँदै गर्दाखेरिमा चाहिँ त्यसले चाहिँ कुनै हदसम्म चाहिँ लस गर्न सक्छ कि एउटा त्यो। अब अर्को चाहिँ केशव स्थापितको हकमा अब उनले त आफैले भनेको छ नि कन्ट्रोभर्सी नै मेरो लाइफ हो भनेर भनिसकेपछि चाहिँ त उनी त के भन्दा कन्ट्रोभर्सी नै गर्ने, आफूलाई केन्द्रमा राख्ने र त्यसपछि गएर चुनाव जित्ने, उनको स्ट्राटेजी नै त्यही हो। द्याट इज स्टन्टिङ। एक कन्ट्रोभर्सीमा राख्ने नै उहाँको चाहना हो चुनाव जित्नको लागि हो। आफू भनौँ काठमाडौँको केन्द्रमा म छु, कन्ट्रोभर्सी भएपछि त केन्द्रमा आइयो नि त हो। यो सबै के भने उनलाई चर्चा र परिचर्चाको शिखरमा पुर्याउनको लागि चाहिँ यी सबै इन्सिडेन्ट्सहरू जे जति भएका छन्, चाहे मिटुका कुरा गरौँ जेसुकैको कुरा गरौँ होइन, यो सबै के भने उनलाई चाहिँ चर्चाको केन्द्रमा लिएर आउन गरिएको प्रयत्न हो। उनको आफ्नै हो, आफ्नै प्रयत्न हो त, आफ्नै प्रोपोगन्डा, आफ्नै प्रोपोगन्डा हो। इभन द्याट मिटु यस आफ्नै प्रोपोगन्डा हो। त्यसले गर्दा गरेर भन्न सक्नुहुन्छ? म एकदम ठोक्वा गरेर भन्न सक्छु त्यो हो आफ्नै प्रोपोगन्डा हो। किनभने उनलाई के थाहा छ भन्दाखेरि चाहिँ जुन घटना छ नि होइन, त्यो मिटुको घटनाको पनि चाहिँ त एउटा प्रोपोगन्डाको रूपमा मात्रै आएको भन्ने कुरा देखिएको छ नि। साँच्चै नै चाहिँ कोही भिक्टिम थियो भने त उसले यत्रो बिचमा चाहिँ त जहिले पनि त न्याय खोज्न सक्थ्यो होला नि त, किन न्याय खोज्न सकेन? प्रश्नैमाथि प्रश्न छन् कि यहाँनिर। त्यसै यी सबै चर्चा परिचर्चा चाहिँ यो केशव स्थापितले आफूलाई काठमाडौँको केन्द्रमा ल्याउनको लागि गरिएका प्रोपोगन्डा हुन् कि
अब सृजना सिंहको हकमा कुरा गर्दा नि जस्तो भरतपुरको मेयर रेणु दाहाल हुँदा पनि त्यस्तै विरोध त भयो, तर उहाँको 5 वर्षीय कार्यकाललाई चाहिँ देशकै होइन सर्वाधिक सफल मेयरको रूपमा चाहिँ मान्छेले मानेका छन्। किनभने विकासको हिसाबले र बेरोजुको हिसाबले पनि निकै कम बेरोजु चाहिँ भरतपुर महानगरपालिकामा आयो भन्छन्। छोरी मान्छेले चान्स पायो भने त निकै राम्रो गर्दो रहेछन् भन्ने उदाहरण उहाँले सेट गर्नुभएको छ। त्यो हिसाबले काठमाडौँ महानगरपालिकामा पनि एकचोटि सृजना सिंहले जित्नुभयो भने त परिवर्तन केही सम्भव थियो कि? अनि सम्भव हुन्छ नि, किनभने सृजना सिंहको बारेमा पर्सनली त कुनै पनि कमेन्ट गर्ने ठाउँ छैन नि त, कहीँ कमेन्ट गर्ने ठाउँ छैन। जस्तो सृजना सिंहको ठाउँमा यदि हरिप्रभा खड्गीलाई उम्मेदवार बनाएको भए कतिको चान्सेस रहन्थ्यो? त्यो त अत्याधिक चान्सेस रहन्थ्यो नि त, अत्याधिक चान्सेस रहन्थ्यो। किनभने जति सृजना सिंहलाई चाहिँ आज एट्याक गरिएको छ पारिवारिक पृष्ठभूमिका आधारमा, त्यो एट्याकबाट उनी बस्थिन् र त्यसपछि गएर हिजो नेभी सङ्घदेखि काम गर्दै आएको र आज पनि निरन्तर रूपमा काम गर्दै गरेको हो नि त। सृजना सिंह चाहिँ केही हदसम्म पारिवारिक रूपमा चाहिँ उहाँलाई चाहिँ ह्यान्डल गर्नु पऱ्यो होला, तर हरिप्रभाको चाहिँ त्यो केस होइन नि त, उनले निरन्तर लड्दै आइरहेको हो नि। त्यही भएर चाहिँ निरन्तर रूपमा लड्दै आएको र एकचोटि टेस्ट भइसकेको उपमेयरमा चाहिँ सफल उपमेयर भनेर चाहिँ टेस्ट भइसकेकोले चाहिँ उनलाई सहज थियो जित्नको। उपमेयरमा समेत पनि दोहोऱ्याउन जरुरी ठान्न काङ्ग्रेसले? उपमेयरमा त सायद उहाँले पनि नचाहेको हुनसक्छ, हरिप्रभा खड्गीले पनि नचाहेको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ किनभने उनी मेयरको लागि पूर्ण रूपमा चाहिँ दावेदार भइसकेको अवस्था पनि थियो र वास्तवमा चाहिँ त्यो कार्यकर्ताहरूलाई सुन्दर साक्यसँग त उहाँ लडेरै आएको हो होइन। त्यसले गर्दाखेरि उनलाई चाहिँ अवसर दिनुपर्ने चाहिँ थियो। हो यहीँनिर के हो त भन्दाखेरि चाहिँ काङ्ग्रेस पार्टी चाहिँ चुक्दै गइरहेको यहाँनिर हो कि। ओके, अब अन्तिममा फेरि पनि ब्याक टु भरतपुर जाउँ होइन। रेणु दाहालको चान्सेस कति छ? अब अहिले त त्यति सहज छ जस्तो देखिँदैन, किनभने बागी उम्मेदवार हाम्रो जगन्नाथ पौडेलजी हुनुहुन्छ, उहाँले काङ्ग्रेसको भोट काट्ने लगभग निश्चित गरिएको छ। अब विजय सुवेदीजी हुनुहुन्छ होइन एमालेको तर्फबाट। रेणु दाहाललाई पहिला जसरी सहज थिएन देवी गेवालीसँग लड्दाखेरि, अहिले पनि त्यति सहज हुँदैन। अब अहिले त मतपत्र पनि बलियो बनाएको छ, च्यात्न नमिल्ने निल्न नमिल्ने होइन। सो के हुन सक्ला? अब यस्तो छ, नेपाली नागरिक नेपाली भोटरको साइकोलोजीलाई हेर्नुपर्ने हुन्छ। नेपाली भोटरहरूले पोजिटिभ कुरामा चाहिँ भोट गर्दैन कि नेगेटिभ कुरामा भोट गर्छ, प्रोपोगन्डामा भोट गर्छ। त्यसले गर्दाखेरि चाहिँ पोजिटिभ कुरामा भोट गर्ने हो भने त वास्तवमा रेणु दाहालले त काम त गरेको छ नि त। यहाँले पनि भन्नुभयो त्यो त हामी जाँदाखेरि पनि देख्छौँ नि, आँखाले देखेको छ काम त गरेको छ नि। देख्नुहुन्छ नि त्यो तपाईँको पुलवारी र पुलपारी, नारायणीको पुलवारी र पुलपारी। त्यसले गर्दाखेरि पुलपारी जाने बित्तिकै बाटो खत्तम छ, पुलवारी होइन काम गरेको छ, अवसर पनि पायो, शक्ति पनि भयो, सबै कुरा मिलेर चाहिँ उनले काम गरेको हो। काम गरेको कुरालाई काम गरेको हो, तर नेपाली भोटरले कामै गरेको आधारमा एसेसमेन्ट त गर्दैन। अनि यता ओलीजीको प्रोपोगन्डा एउटा हुन्छ, विद्रोहीको अर्को प्रोपोगन्डा हुन्छ। त्यसले गर्दा यो प्रोपोगन्डामा चाहिँ उहाँको भाजनमा पर्नुभयो भने मात्रै, अन्यथा चाहिँ रेणु दाहालले जित्न नै पर्ने हो। एउटा कारण त्यो हो र दोस्रो कारण चाहिँ यो म जस्तो जगन्नाथ पौडेल छ नि, उनलाई कतै ओलीको पनि समर्थन छ भन्ने सुन्छु क्या, त्यो हुनसक्छ? गठबन्धनको मत घटाउनको लागि हुनसक्छ। सम्मानजनक मत त दर्याएको हुनसक्छ, नछोड भन्दा दर्याएको हुनसक्छ। तर मसँग प्रमाण चाहिँ छैन, तर दर्याएको हुनसक्छ। किनभने ठुलो पार्टीको चाहिँ एउटा लिडरले दर्याइदियो भने त दरिने हो नि त। किनभने एक्लो चाहिँ लड्नुको त पीडा त अर्कै छ नि, त्यसमाथि पनि त्यो त एउटा चाहिँ नेसनल पोलिटिक्सको अन्डर करेन्ट भयो निसकेको छ भरतपुर होइन। त्यहाँनिर त एक्जिस्ट हुन त गाह्रो हो नि त, सायद त्यो हुन सक्ला। त्यो अब काङ्ग्रेसका भोटरहरूले के गर्छन् त्यो महत्त्वपूर्ण छ। काङ्ग्रेसका भोटरहरूले यो जनरली चाहिँ विद्रोही उठेकोहरूलाई चाहिँ त्यति फेभर गरेको चाहिँ अहिलेसम्म इतिहास छैन नेपालका भोटरहरूमा चाहिँ। विद्रोहीलाई फेभर गरेको चाहिँ स्थिति छैन। तर त्यहाँनिर काङ्ग्रेसलाई भोट हाल्न नपाउँदै गर्दाखेरि अवस्थामा चाहिँ जो कट्टर काङ्ग्रेसहरू हुन्छ नि, कट्टर काङ्ग्रेस भनेको इन द सेन्स कस्तो भन्दाखेरि 14 अञ्चल 75 जिल्लाका मान्छे त्यो भरतपुरमा बस्छन्, भरतपुर महानगरपालिकामा, त्यहाँ चितवनमा कि। तब हिजो 10 वर्ष चाहिँ माओवादी जनयुद्धमा चाहिँ कसैका चाहिँ गोलीका छर्रै छन् जिउमा, काङ्ग्रेसीहरूका कसैका चाहिँ हातखुट्टा चाहिँ अङ्गभङ्ग भएका छन्, साराका सारा शरणार्थीको रूपमा त्यहाँनिर आएर बसेका हुन्। 1 कट्ठा 10 जोर जग्गा लिएर गरेर घर बनाएर बसेका छन्। तिनले भोट हाल्न चाहिँ सक्छन् कि सक्दैनन्, प्रश्न यहाँनिर छ। कट्टर काङ्ग्रेसले भुइँकट्टरमै भोट हाल्ने भयो सम्भावना धेरै देखिन्छ त्यो चाहिँ।
त्यसले गर्दाखेरि एउटा स्पेस पायो कि होइन। त्यसले गर्दाखेरि त्यो भोट चाहिँ कतिसम्म जान्छ, जस्तो 5,000 भोट चाहिँ काट्दै गर्दाखेरिमा पनि फरक पर्दैन। 5,000बाट बेसी जगन्नाथले चाहिँ भोट ल्यायो भने त्यसपछि चाहिँ रेणु दाहालको चाहिँ समस्या चाहिँ झन् थपिएर जाने हो। अन्यथा चाहिँ रेणु दाहाल जित्ने पक्षमा अहिलेसम्म देखिन्छ। एउटा कारण यो देखिन्छ। यहाँनिर अर्को दोस्रो कारण चाहिँ मैले यहाँलाई राखौँ, यो मैले अहिलेसम्म भनेको छैन, अब भन्नुपर्ने बेला आयो। अहिलेको चाहिँ संविधान नेपालको चाहिँ धर्म संस्कृति रहनसहन परम्परालाई चाहिँ ध्वंसीकरण गर्ने संविधान हो, त्यसले संरक्षण गर्दैन। त्यसले गर्दाखेरि त्यो देवघाट धाम जुन छ नि, त्यो देवघाट धाममा माओवादीलाई चाहिँ जिताउने हर प्रयत्न पनि हुन्छ। अर्को एउटा फोर्सेस पनि छ माओवादीलाई जिताउने, किनभने माओवादी त त्यसको लिडर हो नि त। नेपालको चाहिँ धर्म संस्कृति रहनसहन परम्परालाई ध्वंसीकरण गर्ने लिडरसिप लिएको माओवादी हो नि त। त्यसले गर्दाखेरि माओवादीलाई त्यहाँनिर जिताउनको लागि पनि सायद कुनै फोर्सले काम गर्छ होला जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि रेणु दाहाल अहिलेसम्म जित्ने पोजिसनमा चाहिँ यी दुईवटा आधारले गर्दाखेरि चाहिँ देखिन्छ। चुनाव हो, पिपुलको मत हो, त्यसको बारेमा चाहिँ हामीले प्रेडिक्सन गर्दै गर्दाखेरिमा चाहिँ गलत भयो भने पनि फरक पर्दैन। सिङ्गो देश चुनावमय भइसकेको अवस्था छ। अलिकति सुरुवात छ नि प्रचण्डको अस्तिको अभिव्यक्तिबाटै गरौँ। तपाईँ एकदमै निरपेक्ष भएर विश्लेषण गरिदिनुहुन्छ, त्यो हिसाबले पनि तपाईँसँग कुरा गर्न निकै मजा लाग्छ होइन, रोचक कुराकानी हुन्छ हाम्रो। प्रचण्डले देश दुर्घटनामा जान्छ, हँसिया हथौडामा भोट नहाले भनेर मतदाता तर्साए भन्ने आम मान्छेको बुझाइ छ होइन। तर भित्र कतै हामीलाई चाहिँ केही कुराको सङ्केत उनले गरिरहेका छन् कि भन्ने मेरो बुझाइ होइन। यहाँको बुझाइ चाहिँ के हो खास? होइन, एउटा कुरा के हो भन्दाखेरि चुनाव हो, चुनावमा केही स्टन्टिङहरू पनि हुन्छन्। त्यो स्टन्टिङ हुने क्रममा एउटा यो पनि हो, प्रोपोगन्डा पनि हुन्छ, त्यो प्रोपोगन्डा पनि हो। केही यथार्थता पनि हुन सक्छन्। यथार्थता 2-3वटा कुरामा चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तो यो व्यवस्थाको चाहिँ टोटल ओनरसिप कसले लिन्छ? प्रचण्डजीले लिनुहुन्छ। यो प्रणालीको ओनरसिप प्रचण्डजीले लिनुहुन्छ। अब प्रचण्डजीको बुझाइ के हो भन्दाखेरि यदि मेरो परिवार राजनीतिक रूपमा चाहिँ किनारा लाग्यो भने यो व्यवस्था पनि रहँदैन, यो प्रणाली पनि रहँदैन। एउटा उहाँले भन्न खोजेको कुरा चाहिँ त्यो हो। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ नाजायज भनेर भन्न मिल्दैन एउटा। दोस्रो कुरा के हो भन्दाखेरि हाम्रो प्रणाली कति कमजोर धरातलमा रहेछ कि प्रचण्डजीको परिवार चाहिँ चुनावबाट पराजित हुने बित्तिकै चाहिँ दुर्घटनामा जाने। त्यसले गर्दा त्यो पनि एउटा बडो सोचनीय प्रश्न चाहिँ प्रचण्डजीले उठाइदिनु भएको छ कि हाम्रो प्रणाली चाहिँ कति कमजोर धरातलमा छ। त्यो धरातललाई पनि उहाँले उजागर गरिदिनु भएको छ। त्यसले गर्दाखेरि प्रचण्ड जति विक हुँदै जान्छन् यो सिस्टम विक हुँदै जान्छ, उहाँको बुझाइ त्यो हो। उहाँको बुझाइ त्यो हो कि वास्तविकता पनि त्यो हो? वास्तविकता केही हदसम्म हो, वास्तविकता केही हदसम्म हो। किनभने तपाईँले सरस्वती हेर्नुभयो भने काङ्ग्रेस एमालेलाई त व्यवस्थासँगको त त्यो धेरै सरकारको विषय होइन नि, असहमति छैन उनीहरूलाई। उनीहरूलाई किन उनीहरू चाहिँ धेरै असहमतिको कुराहरू केही पनि रहेन। किनभने आफूले सर्वोत्कृष्ट संविधान भनेर 2047 सालको संविधानलाई एक झट्कामा एकचोटि संशोधन नगरिकन फाल्न तयार हुने काङ्ग्रेस एमालेलाई यो संविधान पनि एक झट्कामा फाल्नलाई चाहिँ उनीहरू तयार हुन्छन्। तर कति बेला भन्दाखेरि जब यिनको राजनीतिक चाहिँ भविष्य सङ्कटमा पर्छ। अहिलेसम्म देखिएको के हो भन्दाखेरि यी जुन राजनीतिक व्यवसायीहरू, राजनीतिक कर्मीहरू अथवा आजको राजनीतिक नेतृत्व जुन छ नि, यो राजनीतिक नेतृत्व चाहिँ आफू असफल भएको होइन कि व्यवस्था असफल भएकोतिर जान्छ। आफ्नो असफलतालाई व्यवस्थामा लगेर यिनीहरू टुङ्ग्याइदिन्छन्। र अब अहिले पनि यिनीहरू पूर्ण रूपमा असफल भइसकेका छ। सम्पूर्ण रूपमा अहिलेको राजनीतिक नेतृत्व असफल नेतृत्व हो नि त। यो असफल नेतृत्वले आफू असफल नभएको देखाउनलाई उनीहरूले व्यवस्थामाथि लगेर थुपारिदिने हो। भनेपछि प्रचण्डको अन्त्य नै यो व्यवस्थाको अन्त्य हो मोरलेस, त्यो भन्न सकिन्छ। प्रचण्डले चितवनलाई अथवा भनौँ भरतपुरलाई त्यति धेरै इम्फेसिस दिनुमा उनको क्यान्डिडेसी पनि त्यही नै हो होइन। उनको इलेक्सन चुनावी क्षेत्र त्यो पनि हो। र अर्को कुरा चाहिँ प्रचण्डमा परिवारवाद अथवा भनौँ पुत्री मोह चाहिँ धेरै रहेछ भनेर पनि मान्छेले टिका टिप्पणी गरे होइन, त्यो के हो? पुत्री मोह त देखिएन नि, प्रचण्डजीमा मात्रै होइन, त्यो धेरै पहिलादेखि नै देखिएको कुरा हो नि।
अब यो एक हिसाबले भन्ने हो भन्दाखेरि राजा राणाको चाहिँ जुन परम्परा हो त्यो परम्परालाई चाहिँ अहिलेको राजनीतिक दलहरू राजनीतिक नेतृत्वले चाहिँ त्यो कुरालाई थ्याइदिएको मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई नेपालको राजनीतिमा त्यति अस्वाभाविक रूपमा लिइँदैन। गृहबाबुले पनि छोरीलाई स्थापित गर्नलाई चाहिँ के गर्नुभयो, प्रयास गरेकै हो होइन। तर अब स्थापित हुन कति सक्नु भएन त आफ्नो ठाउँमा छ। भनेपछि प्रचण्डजीले पनि छोरीलाई स्थापित गर्नको लागि चाहिँ उहाँले भरमग्दुर प्रयास गर्नु कुनै ठुलो कुरो होइन। भोलि देउवाले पनि आफ्नो चाहिँ श्रीमतीलाई स्थापित एक हिसाबले गरिसकेको छ भने भोलि चाहिँ अब छोरालाई स्थापित गर्नलाई पनि उनले अर्को खालको चाहिँ भूमिका पनि लिएर आउन सक्लान्, होइन। त्यस्तै गरेर चाहिँ अब यो नियुक्तिका कुराहरू हेर्दै गर्दाखेरिमा अहिलेका चाहिँ राजनीतिक दल विशेष गरेर सत्ता गठबन्धनकाले चाहिँ आफ्नै चाहिँ परिवारभित्रका मान्छेहरूलाई चाहिँ सिफारिस गर्ने नियुक्ति गर्ने यो जुन कुराहरू गरिरहेका छन् त्यसले गर्दाखेरि यो राजनीतिक दलको रूपमा छैन, विचारविहीन राजनीतिक दलबाट चाहिँ तपाईँले यहाँभन्दा बेसी अपेक्षा केही पनि गर्न सक्नुहुन्न। अर्को कुरा नि जस्तो ओलीले एउटा टेलिभिजन अन्तर्वार्तामा असार 17 गतेसम्म कुर्नुहोस् त्यस पछाडि उथलपुथल हुन्छ भनेर गठबन्धन टुक्रिने सङ्केत उहाँले गर्नुभएको छ। आज पनि एउटा कुनै सार्वजनिक कार्यक्रममा पत्रकारहरूले सोधेको प्रश्नको जवाबमा उहाँले ज्योतिषीलाई सोध्नुहोस् भन्नुभएछ, होइन। खास असार 17 गते भनेर तोक्नुकै पछाडि चाहिँ कारण के हो, यहाँको बुझाइ के छ त्यसमा? मैले असार 17लाई चाहिँ मैले त्यति ओलीजीले चाहिँ जुन रूपमा भन्नुभएको छ त्यो रूपमा ओलीको चाहिँ उहाँले के बुझेर भन्नुभयो अथवा चाहिँ उहाँलाई के सूचनाले चाहिँ त्यो कुरा भन्नुभयो त्यो त उहाँले नै पछि खोल्दै जानु होला। एउटा यथार्थ के हो भने चुनावपछि सत्ता समीकरणमा फेरबदल हुने सम्भावना चाहिँ निकै नै छ। चुनाव पछाडि गठबन्धन उहाँले भने जस्तो 15-20 वर्षसम्म जाँदैन। कहाँको गठबन्धन 15-20 वर्षसम्म जाने कुरा गर्नुहुन्छ भने होइन त होइन त्यो त अब 15-20 वर्षसम्म रेणुजीलाई जिताउनुहोस् 15-20 वर्षसम्म जाने त्यो ठिक उल्टो अभिव्यक्ति उहाँले दिनुभएको। पुष्पकमल प्रचण्डले उल्टो अभिव्यक्ति दिनुभएको। उल्टो अभिव्यक्ति इन द सेन्स के भन्दा पुष्पकमल दाहाल प्रचण्डको अहिलेको एउटै मात्रै चाहिँ अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ कसरी हुन्छ आफ्नो बार्गेनिङ क्यापासिटी बढाउने, होइन। त्यो बार्गेनिङ क्यापासिटी बढाउनलाई चुनाव त जित्नु पऱ्यो। रेणु दाहालले पनि जित्नु पऱ्यो, माओवादीका चाहिँ अरू चाहिँ धेरै नै उम्मेदवारले चाहिँ जित्नु पऱ्यो। एउटा ओलीजीसँग चाहिँ म पनि एउटा ठुलै पार्टीको नेता हो त्यस कारण चाहिँ मलाई चाहिँ एउटा चाहिँ हैसियतमा चाहिँ तैँले दिनुपर्छ र ओलीजीसँग बार्गेनिङको लागि चाहिँ रेणु दाहालको चाहिँ जित अपरिहार्य प्रचण्डजीको लागि चाहिँ देखिन्छ र त्यस्तै गरेर पार्टीलाई पनि अलिकति ठुलो बनाउने चाहिँ त्यो हो। यदि रेणु दाहालजी हार्नुभयो भने त्यसपछि ओलीजीको ढोका पनि बन्द हुन्छ। तत्पश्चात चाहिँ फेरि यही गठबन्धनमा टाँसिने कुरा हुन्छ। रेणु दाहाल हार्दैमा एमालेसँगको त्यो ढोका बन्द हुन्छ। ओलीजीले लिनुहुन्न नि त, ओलीजीले कार्यकर्ता बनाएर राख्ने हो नि त प्रचण्डजीलाई। प्रचण्डजी कार्यकर्ता बनेर त जानुहुन्न, त्यसले गर्दाखेरि त्यहाँनिरको ढोका बन्द हुन्छ। त्यसले गर्दाखेरि अहिले प्रचण्डजी बलियो हुनुभयो भने अनि ओलीजीले पनि त के भन्दा जनमत त योसँग पनि रहेछ त्यसमा चाहिँ एउटा हैसियत दिएर लिनुपर्छ भनेर भोलि चाहिँ बृहत्तर वाम गठबन्धनको एउटा अवस्था निर्माण हुन्छ जति बेला प्रचण्डजी बलियो हुनुहुन्छ। असार 17 गते त्यो हुने सम्भावना छ निकै नै छ। वाम गठबन्धन फेरि पनि वाम गठबन्धन बन्ने र चाहिँ असार 17सम्म चाहिँ उस्तै पऱ्यो भने तपाईँको चाहिँ सत्ता फेरबदल पनि हुने सम्भावना छ। मतलब सरकारै परिवर्तन हुने किनभने प्रचण्डजी बलियो नै हुनुभयो। अबको यो इलेक्सनबाट यो स्थानीय चुनावबाट बलियो नै उहाँको जनमत नै राम्रो देखियो भने उस्तै पऱ्यो ओलीजीले नै प्रचण्डजीलाई प्रधानमन्त्रीमा अफर गर्नुहुन्छ। प्रचण्डलाई यो सत्ता गठबन्धन टुक्राउनको लागि उहाँले नै अफर गर्नुहुन्छ प्रचण्डजीलाई प्रधानमन्त्रीको। मान्छे भाग्य त बलियो लिएर आउनुभएको रहेछ प्रचण्डजी, होइन। त्यही भएर पनि आज ओलीजीले के भन्नु भने माओवादीलाई काङ्ग्रेसले भन्दा हामी राम्रो भाग दिन सक्छौँ भनेर बोल्नुभएछ आजको एउटा आमसभामा, होइन। अब माधव नेपालको हकमा के हुन्छ त? माधव नेपाललाई त ओली स्वीकार्न तयार छैन। उनको प्रमुख दुश्मन भन्दा प्रचण्डसँग भन्दा पनि बेसी रिस त ओलीलाई माधव नेपालसँग छ, होइन। यो हकमा चाहिँ के हुन्छ? अब एउटा कुरा के भने राजनीति भनेको सम्भावनाहरूको खेल हो। सम्भावनाको खेल भएको कारणले गर्दाखेरि आजको चाहिँ कट्टर चाहिँ विरोधी कट्टर चाहिँ दुश्मन भोलि चाहिँ त्यो सहयात्री चाहिँ हुन्छ कि राजनीतिमा त्यो सम्भावना चाहिँ जहिले पनि जीवन्त रहिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको झगडा के को हो त भन्दाखेरि चाहिँ कुर्सीकै झगडा मात्रै त हो नि। कुर्सीमा थोरै मात्रै चाहिँ लेनदेन भयो भने चाहिँ माधव नेपालहरू पनि मान्नुहुन्छ। त्यो भएकोले चाहिँ मलाई लाग्दैन कि चाहिँ ओलीजीले चाहिँ माधव नेपालजीलाई चाहिँ स्वीकार गर्नुहुन्न भन्ने कुराहरू मलाई लाग्दैन, स्वीकार गर्नुहुन्छ।
अब मात्र गर्नु पार्टी एकता गर्नु परेन, गठबन्धन बनाएर जानको लागि चाहिँ त कुनै ठुलो समस्या भएन नि त। तर ओलीजीले त माधव नेपालको एकीकृत समाजवादीलाई पार्टी नै होइन भन्नुभएको छ। होइन, त्यो त पार्टी नै होइन, त्यो संवैधानिक पार्टी हो उहाँले निरन्तर भन्नुभएको छ, त्यसमा उहाँ अडिग हुनुभएको होइन। ओलीजीले त भन्नु स्वाभाविक पनि हो, किनभने आफ्नै पार्टीबाट टुक्रेर गइसकेकोलाई पार्टीको रूपमा चाहिँ स्वीकार नगर्नु त स्वाभाविक पनि हो, त्यसलाई अन्यथाको रूपमा चाहिँ लिनु हुँदैन। तर एउटा कुरा युवराजी यहाँनिर के बुझ्नुपर्छ भने बडो गहिरो कुरा छ कि नेपालका राजनीतिक दल र त्यसका नेतृत्व आज विचारविहीन छ। उनीहरूको चाहिँ मानसपटलमा नेपाली जनता, नेपाली नागरिक, नेपाली राज्य अनि नेपालको चाहिँ विकास, नेपालको रूपान्तरण होइन, यी कुनै पनि एजेन्डा छैन। उहाँहरूको एउटै मात्र एजेन्डा छ, जसरी हुन्छ सत्ता प्राप्ति गर्ने। त्यो सत्ता प्राप्ति गर्ने हकमा सबैभन्दा सजिलो के हो त भन्दाखेरि वाम गठबन्धन हो। त्यो वाम गठबन्धन चाहिँ त्यो के भने ओलीजीको लागि पनि अपरिहार्य हुन जान्छ कि, किनभने अहिलेको चाहिँ संवैधानिक व्यवस्था यस्तो छ कि चाहिँ कुनै पनि पार्टीले जति नै मेहनत गरे पनि चाहिँ एब्सोल्युट मेजोरिटी ल्याउन सक्दैन संसदमा। भनेपछि स्ट्राटेजिकल्ली हेर्ने हो भने त प्रचण्डलाई सबैले असफल भन्दैका छन्, प्रचण्ड त स्ट्राटेजिकल्ली सफल भएका रहेछन्। किनभने माधव नेपालको गुट पनि यदि ओलीबाट चाहिँ नछुट्याइदिएको भए त्यो वाम जनमत चाहिँ होइन सबै एमालेतर्फ मात्रै हुन्थ्यो होइन। अहिले जसरी माओवादीबाट रातारात मान्छेहरू ट्रान्सफर भइरहेछन् उतातर्फ होइन, भनेपछि त्यो हिसाबले हेर्ने हो भने दीर्घकालीन सोचेर नै माधव नेपाललाई चाहिँ आफ्नो पक्षमा ल्याउनको लागि प्रचण्ड सफल भएका रहेछन् र त्यो अर्को बार्गेनिङ पोइन्ट हुने बनाएको रहेछन् होइन। एउटा कुरा के हो भने नि यहाँ अझ गहिरो कुरा छ। अहिले के हो त भन्दाखेरि 60-62% अथवा 63% चाहिँ तपाईँको वाम जनमत हो देशभरिमा। यो यसरी चाहिँ वाम गठबन्धन नगरिकन चाहिँ तपाईँको अहिलेको चाहिँ जुन 5 दलीय गठबन्धन छ नि, यो गर्दै गर्दाखेरिमा वाम जनमत अझ बढेर जान्छ, 70% भन्दा बेसी भएर जान्छ। यो एउटा रणनीति हो, वाम जनमतलाई वृद्धि गराउनको लागि यो एउटा रणनीति हो। त्यसले गर्दाखेरि अहिले 62-63% भएको चाहिँ जुन वाम जनमत छ यो 70% नागिसकेपछि त भोलि वाम गठबन्धन एक ठाउँमा भयो भने चाहिँ त उसले 2/3 बहुमत ल्याउँदैन संसदमा। त्यसले गर्दाखेरि यो वाम जनमतलाई चाहिँ अझ विस्तार गर्ने एउटा रणनीतिक चाहिँ खेल हो, अझ विस्तार गर्ने र पछि वाम गठबन्धन गर्ने र क्रमिक रूपले नेपालमा वन पार्टी सिस्टमलाई लागू गर्नको लागि यी सबै खेलहरू भएका छन्। वान पार्टी सिस्टम मतलब वन पार्टी कम्युनिस्ट सिस्टम, एकदलीय शासनमा एकदलीय शासनतिर जानु छ र भने होइन, सम्भव छ। होइन यत्रो सम्भव डेमोक्रेट्सहरू पनि छन् नि त नेपालमा। त होइन, नेपालमा डेमोक्रेट्सहरू छन्, तर डेमोक्रेट्सहरू खुम्चिँदै गइरहेका छन्। डेमोक्रेट्सहरूले एजेन्डै दिन सकेनन्। लिबरल भ्यालुजलाई उनीहरूले चाहिँ आफ्नो जीवनशैलीमा समेत लिएर आउन सकेनन्। तपाईँ राष्ट्रको जीवनशैलीमा उनीहरू कसरी लिएर आउनु? त्यस कारण चाहिँ डेमोक्रेटिक फोर्सेस भनेको कमजोर हुँदै जाने हो। त्यही एकतन्त्रीय अथवा एकदलीय शासनकै गन्ध आएर नै नेकपा विभाजन गरियो भनेर आरोप लगाउनेहरू पनि थिए होइन। आरोप लगाउने हो, विदेशी शक्तिहरूले त त्यहाँ खेल्छन् नि सर। खेले विभाजन गरे होइन, त्यो एकदलीय तन्त्रमा जान खोजेकै कारणले गर्दाखेरि विभाजन भएको हो। र चाइनिज किताबाट फुत्काएर चाहिँ ओलीजीलाई चाहिँ अन्यतातिर लिएर गयो अथवा इन्डियन कितातिर पनि लिएर गयो होइन। त्यो सबै के हो भन्दाखेरि त्यो एकदलीय शासनतिर जान खोजेको कारणले गर्दाखेरि त्यति बेला ब्रेक लगाएर नेकपालाई फुटाइएको हो, न त त्यति बेलादेखि नै यो प्रक्रियामा गइसकेको थियो। होइन, प्रचण्डहरूले त त्यसकै लागि नै जनयुद्ध गरेको हो होइन, उहाँहरूमा त्यो हुनु त स्वाभाविक हो। तर ओलीले चाहिँ त्यसमा कतै असहमति जनायो होला होइन। ओलीजी पनि त के हो, उहाँको शासन शैली हेर्नुहोस् न, एकदलीय शासन शैली अधिनायकवादी छ। उहाँको शासन शैली पनि त त्यही नै हो, उहाँहरूले लगाएको आरोप हो अधिनायकवादी भनेर। त्यसले गर्दाखेरि चाहिँ ओलीजीहरू, माधव नेपाली, झलनाथ खनाल, त्यसपछि गएर पुष्पकमल दाहाल, प्रचण्डहरू, यिनीहरू सबै चाहिँ एकदलीय शासनमा चाहिँ विश्वास गर्ने हुन् र उनीहरूले त्यो मौका पाउने बित्तिकै त्यतातिर लिएर जान्छन्। कम्युनिस्टहरू कहिले पनि प्रजातन्त्रवादी हुँदैनन्, लोकतन्त्रवादी हुँदैनन् भनेको त्यसमा ट्रु हो, एकदम यथार्थ हो, कहिले पनि हुँदैन। हिजो मात्रै कसले भन्नुभएको थियो कम्युनिस्टहरू कहिल्यै पनि प्रजातन्त्रवादी हुन सक्दैनन्। उनीहरूले प्रजातन्त्रलाई चाहिँ आफ्नो एकदलीय शासनतर्फ जानको लागि रणनीतिक रूपमा प्रयोग गर्ने मात्रै हो। यो कुरा काङ्ग्रेसहरूले सत्ता स्वार्थको कारणले गर्दाखेरि बुझेर पनि बुझबचाइरहेका छन्। अहिले नेपालको सन्दर्भमा बुझेर पनि बुझबचाइरहेका छन्, अथवा डेमोक्रेटिक फोर्सेसले त्यो कुरालाई बुझेर पनि बुझबचाइरहेको अवस्था। देउवाहरू ब्लाइन्ड फोल्डेड भयो त अहिले यस्तो हो नि त। देउवाहरू भनेको चाहिँ त आफ्नो चाहिँ जुन निजत्व घुमाइसकेको हो नि देउवाहरू भनेको चाहिँ। त्यसरी एकदलीय शासनमा जान खोज्यो भने विदेशी शक्तिहरूले पनि खेल्छन् होला नि त।
पक्कै पनि खेल्छन् नि, पक्कै पनि खेल्छन्। फेरि विदेशी शक्तिले खेल्न अहिले मात्र होइन, धेरै पहिलेदेखि नै खेल्न थालिरहेका हुन् नि त। त्यसले गर्दाखेरि उन पार्टी सिस्टमको लागि यसभन्दा अगाडि पनि पहल भएको हो र पुनः स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि त्यो पहल फेरि पनि अगाडि जानेछ र आगामी संसदको निर्वाचनसम्ममा त्यसले एउटा आकार चाहिँ पक्कै पनि लिन्छ। र अब यहाँनिर बुझ्नुपर्ने के हो भन्दाखेरि डेमोक्रेटिक फोर्सेस चाहिँ किन कमजोर भयो र चाहिँ डेमोक्रेटिक फोर्सेसले त्यसलाई किन प्रतिवाद गर्न सकेन, त्यो महत्त्वपूर्ण प्रश्न हो। किन पनि भनेर भन्दाखेरि चाहिँ डेमोक्रेटिक फोर्सेसको लिडरसिप लिएको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसले वैचारिक रूपमा आफ्नो निजत्व गुमाइसकेको छ। त्यो निजत्व गुमाइसकेपछि चाहिँ त्यसबाट आउने प्रतिफल के हो त भन्दाखेरि ऊ डिग्रेडेसन हुँदै जाने हो। आजकै स्थितिमा आजकै चाहिँ लिडरसिप नेपाली काङ्ग्रेसमा रहिरहने हो भने चिनको कोविन्दाङ पार्टी जस्तो चाहिँ नहोला भनेर भन्न सकिँदैन। र चिनको कोविन्दाङको पार्टीको जुन बाटो हो त्यो बाटोमा आजको नेपाली काङ्ग्रेस हिँडिरहेको छ र अल्टिमेटली त्यसको रिजल्ट भनेको के हो त भनेर भन्दाखेरि चाहिँ ओन पार्टी सिस्टमतिर नै जाने चाहिँ स्थितिलाई चाहिँ निर्माण गरिरहेको अवस्था पक्कै पनि हो। तर अहिले नेपालको सन्दर्भमा एमसिसी पाससँगै जुन अमेरिकाको जुन सघन उपस्थिति नेपालमा भयो, त्यो सघन उपस्थिति नेपालमा हुँदै गर्दाखेरिमा त्यसले केही हदसम्म चाहिँ रोक्न सक्छ कि भन्ने धेरैको बुझाइ पनि छ। तर मेरो बुझाइ त्योभन्दा अलिकति फरक छ। किन भन्दा हिजो भारतप्रति चाहिँ जुन खालको चाहिँ नेगेटिभ चाहिँ सेन्टिमेन्ट नेपालीहरूमा थियो त्यही तहको नेगेटिभ सेन्टिमेन्ट चाहिँ अमेरिकन चाहिँ प्रति नेपाली चाहिँ नागरिकको हुँदै गर्दाखेरिमा त्यसले उन पार्टी सिस्टमलाई चाहिँ अझ मजबुत गरेर अझ सहजतातिर लिएर जान्छ। किनभने एमसिसी पास गर्दाखेरि चाहिँ जुन एउटा जबरजस्तीपन चाहिँ अमेरिकनहरूले चाहिँ नेपालमा चाहिँ देखाए अथवा दबावको कूटनीति गरे र नेपालका चाहिँ राजनीतिक दलहरू पनि त्यसप्रति चाहिँ लम्पसार परे, जसले गर्दाखेरि चाहिँ नेपाली जनतामा आज कहीँ न कतै एउटा कुनामा के छ भन्दाखेरि चाहिँ यो जे भइरहेको छ यो नेपालको राष्ट्रियताको पक्षमा भइरहेको छैन भन्ने कुरा अहिले पनि प्रष्ट बुझाइ छ, जनताले बुझिसक्यो। त्यो प्रष्ट बुझाइ छ। किन भनेर भन्दाखेरि चाहिँ अहिले पनि तपाईँले चाहिँ जानुभयो भने प्रत्यक्ष रूपमा चाहिँ एमसिसी चाहिँ चुनावी मुद्दा छैन, कहीँ पनि छैन, तर मुद्दा छ, अप्रत्यक्ष रूपमा चाहिँ मुद्दा बनिरहेको छ। जस्तो मान्छेहरूलाई नि पर्सेप्सन के छ भने यी सबै फरक फरक नाम गरेका एउटै दल रहेछन् भन्ने पर्सेप्सन चाहिँ यो आम निर्वाचनबाट पनि, यो मतलब स्थानीय तहको निर्वाचनबाट पनि पर्यो। किनभने अब सूर्यले हलोमा भोट माग्ने, हलोले सूर्यमा भोट माग्ने, होइन, तपाईँको रुखले हैसिया हथौडामा भोट माग्ने, यो देख्दाखेरि चाहिँ माथि सबै मिलिजुली खाँदो रहेछन्, हामी कार्यकर्ताहरू मात्रै बाइस्ड रहेछौँ भन्ने कुरा देखियो। यद्यपि कतिपय ठाउँमा त उम्मेदवारहरू बिच हानाहान पनि चलिरहेछ। अब चाहिँ अबको एरा चाहिँ सेग्रिगेसनको एरा हुन्छ। द्याट मिन्स वामपन्थीहरू र दक्षिणपन्थीहरूको कित्ता काट चाहिँ सुरुवात हुन्छ निश्चित रूपमा। अब त्यतातिर जाने नै हो। अबको चाहिँ यो भू राजनीति र चाहिँ अन्तर्राष्ट्रिय राजनीतिले पनि त्यतैतिर इङ्गित गरिरहेको चाहिँ देखिन्छ। त्यो तपाईँले परिकल्पना गरे जस्तो एकदलीय शासन अथवा भनौँ प्रचण्डले परिकल्पना गरे जस्तो एकदलीय तन्त्रमा जानको लागि त नेपाली सेना पनि बाधक होला, सबभन्दा प्रमुख बाधक त देशभित्रकै शक्ति। नेपाली सेना त्यस्तो फोर्स नै होइन, यसरी बुझौँ, नेपाली सेना फोर्स नै होइन। किन भन्दाखेरि नेपाली सेना चाहिँ अब कस्तो देखियो भन्दाखेरि चाहिँ सिभिलियन गभर्मेन्टभन्दा ऊ बाहिर जाँदैन, त्यसको आदेशभन्दा ऊ पर गएर केही पनि निर्णय गर्दैन नेपाली सेनाले। त्यसले गर्दाखेरि नेपाली सेना त एउटा अकाइन्ड अफ अ ब्युरोक्रेसी जस्तो देखियो कि, जसको कारणले गर्दाखेरि चाहिँ त्यो फोर्सले यसरी एकदलीय शासन भनेको त अब निर्वाचनको प्रक्रियाबाटै आउने हो नि त, होइन। जस्तो हेरौँ न, पाकिस्तानमा पटक पटक होइन सैनिक शासन लागू भएको छ, कु भएको छ, होइन, म्यानमारमा पटक पटक भएको छ, तपाईँको अरू पनि नेबरिङ कन्ट्रिजहरूमा हामीले यो दृष्टान्त देखेका छौँ। नेपालमा चाहिँ किन सक्दैन भन्दाखेरि नेपाललाई सैनिक सुदृढीकरणको दिशामा लगिएन, एक त्यो भयो। अर्को कुरा होइन, नेपाल आर्मीसँग पर्याप्त तपाईँको गोलीगट्ठा नै छैन, होइन, उनीहरू आफूलाई राजनीतिक परिवर्तनसँगै उभ्याउनको लागि चाहिँ मजबुर छन् भन्ने कुरा सुने क्या मैले। यो कतिको वास्तविकता हो? होइन, यस्तो छ, नेपाली सेनाको हकमा यो नेपाली सेना भनेको नेपाल राष्ट्रप्रति चाहिँ जहिले पनि वफादार सेना हो, त्यसमा कुनै दुविधै छैन। र नेपाली सेना कहिले पनि चाहिँ राजनीतिमा चाहिँ इन्ट्रेस्ट देखाएन,
यसको चाहिँ जन्म भएदेखि चाहिँ आजसम्म जुन रूपमा आएको छ यसले राजनीतिमा कहिले पनि चाहिँ यसले आफ्नो देखाएन। जहिले पनि यो के हो भन्दाखेरि चाहिँ गभर्मेन्टको अन्डरमै बसेर उसले काम गर्यो। हिजो राणाकालीन भनौँ शाहकालीन भनौँ होइन, त्यति बेला पनि उनीहरूले चाहिँ आफ्नो परमाधिपतिको चाहिँ आदेशलाई मानेर नै यिनीहरू अगाडि बढेको हो। कहिले पनि यिनीहरू चाहिँ राजनीतिमा चाहिँ इन्ट्रेस्ट नै दिएन। तर पाकिस्तान र म्यानमारको कुरा गर्नु भने त्यो जगमै उनीहरूको जगमै राजनीति छ के, सेनाको जगमै राजनीति भएकोले उनीहरूले चाहिँ राजनीतिक हस्तक्षेप गर्ने हो। तर नेपालको सन्दर्भमा त्यो कुराहरू होइन। त्यो भएको कारणले गर्दाखेरि सेना चाहिँ एकदलीय शासन भनेको तपाईँको चाहिँ कम्युनिस्ट शासनलाई चाहिँ चीनमा जस्तो लिएर आउने चाहिँ भन्ने होइन। नेपालको सन्दर्भमा चाहिँ डेमोक्रेटाइजेसनको प्रोसेसबाट नै एकदलीय शासन चाहिँ स्थापित हुने हो। जस्तो यहाँले चाहिँ अहिले सुनिरहनु भएको छ नि, विशेष गरेर कम्युनिस्ट नेकपा एमालेका चाहिँ महासचिव शङ्कर पोखरेलले अब द्विदलीय व्यवस्थातिर जानुपर्छ भनेर चाहिँ उहाँले बार उठाइरहनु भएको छ नि कुरा। हरेक अभिव्यक्तिमा उहाँको त्यो कुराहरू आउँछ। त्यसको अर्थ के हो त? अहिले द्विदलीय भन्ने हो, तर मकसद के हो भन्दाखेरि एकदलीयमै जाने हो। र एकदलीय जानको लागि अहिले सहज के भइरहेको छ भन्दाखेरि साना कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू चाहिँ ओत लाग्नको लागि ठुलो कम्युनिस्ट पार्टीमा चाहिँ प्रवेश गर्ने क्रम तीव्र छ। माओवादीका कार्यकर्ताहरू भनौँ एमालेमा जाने क्रम, अन्य दलका कार्यकर्ताहरू एमालेमा जाने क्रम होइन। यो जुन छ नि यो के हो भन्दाखेरि एउटा मजबुत कम्युनिस्ट पार्टीको अम्ब्रेलाभित्र अब सबै कम्युनिस्ट पार्टीहरू रहनुपर्छ, त्यो मान्यताले व्यापकै काम गरेको छ। त्यसले गर्दाखेरि त्यसले पनि एउटा सहज वातावरण निर्माण गरिरहेको छ नि। अर्को चाहिँ डेमोक्रेटिक चाहिँ जुन पार्टी जो, त्यो डेमोक्रेटिक पार्टीको चाहिँ आजको अवस्था हेरौँ न। भरतपुरमा जाँदाखेरि हँसिया हथौडामा चाहिँ भोट हाल भनेर भन्ने, पोखरा जाँदाखेरि चाहिँ कलममा भोट हाल भनेर भन्ने, अब अर्को ठाउँमा जाँदाखेरि चाहिँ कुनलाई भोट हाल भनेर भन्ने हो। त्यसले गर्दाखेरि यो जुन अवस्था चाहिँ डेमोक्रेटिक फोर्सेसको देखिएको छ नि, यो फोर्सेस चाहिँ क्रमिक रूपमा चाहिँ अब डिक्लाइनिङको प्रोसेसतिर गएको। अहिलेको चाहिँ स्थानीय निर्वाचनमा आउला ठुलै पार्टी पनि नेपाली काङ्ग्रेस हुन सक्ला, तर उसको चाहिँ जुन रुट हो नि त्यो रुट चाहिँ अब पूर्ण रूपमा चाहिँ खलबलिएको अवस्था हो। जस्तो नेपालमा होइन, अब पहिला माओवादीलाई जुन हिसाबले मत हालेर जनताले पहिलो पार्टी बनाए, अहिले आइपुग्दाखेरि माओवादी होइन 3rd 4th पोजिसनमा छ होइन। नेपाली काङ्ग्रेसले पनि हिम्मत गरेर यदि लोकल लेभल इलेक्सनमा चाहिँ ऊ एक्लै अगाडि गएको भए चाहिँ ठुलो पार्टी बन्नको लागि सक्षम हुन्थ्यो होइन। यसरी गठबन्धन गरेकै कारणले चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो साख गिरायो भन्ने पनि छन् होइन। कतिपय उम्मेदवारहरूले चान्स नपाएकै कारणले बागी उठेका छन्, जस्तै जगन्नाथ पौडेल चाहिँ अहिले फेमस हुनुहुन्छ होइन। त्यही हिसाबले नेपाली काङ्ग्रेसले चाहिँ यो पटक गल्ती गर्यो भन्छ नि, यहाँले के लाग्छ? यो पटक गर्ने, योभन्दा अगाडि पनि गल्ती गरेको हो नि त नेपाली काङ्ग्रेस, त्यसको सजाय त नेपाली काङ्ग्रेसले भोग्यो नि त। यसभन्दा अगाडि माओवादीसँग गठबन्धन गरेर स्थानीय चुनावमा जस गयो र तत्पश्चात चाहिँ वाम गठन निर्माण गर्नको लागि चाहिँ त्यसैले पृष्ठभूमि निर्माण गरेको हो नि त। सिकेन भन्छन् कि काङ्ग्रेसले त्यहाँबाट पनि पाठ सिकेन। अहिले त जानै हुँदैन थियो। यस्तो कम्युनिस्ट फुटेको बेलामा आफू एक्लै लड्दाखेरि चाहिँ त उसलाई त म्याक्सिमम बेनिफिट थियो नि त, ऊ जानै चाहेन। अनि यो के हो भन्दाखेरि काङ्ग्रेसको वैचारिक स्खलन हो। यो वैचारिक स्खलनले काङ्ग्रेसलाई चाहिँ कोविन्दको बाटोतिर लिएर गइरहेको छ, यसमा कुनै दुविधा छैन। अब किन पनि भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ बडो गजबको छ। नेपाली काङ्ग्रेस 2003 सालमा गठन भएदेखि आजसम्म आइसक्दाखेरि नेपाली काङ्ग्रेसलाई प्रहार कति भयो? 30 वर्ष पञ्चायततिर चाहिँ कम्युनिस्ट पार्टीले प्रहार गरे। नेपाली काङ्ग्रेसलाई त के हल्लाउन सकेन उसको जरोलाई। 10 वर्षको माओवादी मुभमेन्टको तारो भनेको नेपाली काङ्ग्रेस थियो, जमिनबाटै सकाउने भनेर लागिरहेका थिए नि। त्यति हुँदाखेरि पनि नेपाली काङ्ग्रेसलाई केही गर्न सकेनन्। भनेपछि नेपाली काङ्ग्रेसलाई सकाउने के भन्दा यसको विचारबाट यसलाई डिबेट गरिदिने र कम्युनिस्ट र काङ्ग्रेसमा कुनै किसिमको भिन्नता नहुने जस्तो चाहिँ स्थिति निर्माण गरिदिने चाहिँ जुन अहिलेको क्रम भयो नि हो, यसले हो नेपाली काङ्ग्रेसलाई सकाउने। तर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले विद्रोह सुरु गरेका छन्। जस्तो भरतपुरको जगन्नाथ पौडेलको चाहिँ उम्मेदवारी पनि त्यो काङ्ग्रेसप्रतिको विद्रोह हो। उसले आफ्नो सारा चाहिँ पोलिटिकल करियरलाई दाउमा राखेर ऊ चाहिँ बागी उम्मेदवार दिएको हो नि त। भनेपछि चाहिँ अब विद्रोह भरतपुरमा मात्रै होइन, देशव्यापी गणेश पौडेलको पोखरामा होइन, तब देशव्यापी रूपमा चाहिँ काङ्ग्रेसका चाहिँ जुन इमान्दार हिजो दुःख गरेका कार्यकर्तालाई काङ्ग्रेसको रूपमा तपाईँको जीवन्त राखेका जुन कार्यकर्ताहरू तिनले विद्रोह सुरु गरेका छन्। त्यो विद्रोहले एउटा आकार लियो भने डेमोक्रेटिक फोर्सेस चाहिँ फेरि रिभाइभ भएर आउन सक्छ। त्यो विद्रोह चाहिँ कुचेल दिने प्रयत्न चाहिँ अहिलेको संस्थापनबाट भयो भने
यो कुबिन्दाङको बाटोमा चाहिँ जानेछ। त्यसले गर्दाखेरि डेमोक्रेटिक फोर्सेसलाई कमजोर बनाउनको लागि आज जुन गठबन्धन भएको छ यो गठबन्धन सबैभन्दा कारगर रूपमा चाहिँ प्रस्तुत हुँदैछ। तपाईँ हामी जस्ता लेमानले त होइन अथवा भनौँ गैर राजनीतिक पनि भन्न नमिला छ त्यो शब्द होइन। जस्तो तपाईँ हामीले त यो कुरा यसरी एनालाइसिस गऱ्यौँ भने देउवाले यो कुरा बुझेका छैनन्, राम्रोसँग बुझेको छ। देउवाको एउटै मात्रै उहाँको एउटै मात्रै चाहिँ समस्या के हो भन्दाखेरि उहाँलाई जसरी पनि सत्ता चाहिएको छ। तपाईँ विचारबाट चाहिँ जब वञ्चित हुनुहुन्छ नि तपाईँसँग एउटै मात्रै कुरा रहन्छ, त्यो हो सत्ता सत्ता सत्ता। सत्ताको लागि उहाँ जे गर्न पनि तयार हुनुहुन्छ। आज 5 दलीय गठबन्धन पनि के हो त भन्दाखेरि चाहिँ अबको संसदीय निर्वाचनपछि फेरि पनि 2-2.5 वर्ष 5 वर्षको कति हुन्छ प्राइम मिनिस्टरको लागि चाहिँ उहाँले यो सम्पूर्ण कुरा चाहिँ गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँले नबुझेर होइन राम्रोसँग बुझेर नै उहाँले चाहिँ सत्ताका लागि सबै गर्नुभएको छ। किनभने मैले यहाँलाई सुरुमै पनि निवेदन गरेँ, आजको नेपालको राजनीतिक दल र त्यसको नेतृत्वलाई यो देशको रूपान्तरण, यो देशको राष्ट्रियता, नेपाली जनताको चाहिँ समस्या यतातिर कुनै ध्यानै छैन। त्यो किन छैन भन्दाखेरि चाहिँ विचारै छैन त भनेपछि एउटै मात्रै ध्यान चाहिँ छ जसरी हुन्छ सत्ता प्राप्ति गर्ने। त्यो सत्ता प्राप्ति गर्नको लागि चाहिँ देउवाले यो गठबन्धन गर्नुभएको छ भने ओलीजीको पनि समस्या के हो भन्दाखेरि चाहिँ रूपान्तरणको मुद्दा त उहाँसँग छैन। उहाँसँग नेपाली जनतालाई चाहिँ अगाडि लिएर जाने, डेलिभरी गर्ने, नेपाली जनताका समस्यालाई समाधान गर्ने भन्ने उहाँसँग त मुद्दा छैन। उहाँसँग पनि एउटै मात्रै मुद्दा छ के त सत्ता सत्ता सत्ता। त्यसको लागि चाहिँ उहाँ पनि फेरि वाम गठबन्धन बनाउँदा हरेक कुरामा कम्प्रोमाइज गरेर उहाँ पछाडि चाहिँ अगाडि आउन सक्नुहुन्छ। यसले गर्दाखेरि नेपालको राजनीतिक चाहिँ जुन अहिलेको नेतृत्व छ यो राजनीतिक नेतृत्व विचारबाट पूर्ण रूपमा स्खलित भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ जस्तै खालको परिस्थिति पनि आउन सक्छ। त्यस कारण चाहिँ ओलीजीले चाहिँ बडो ढुक्कका साथ असार 17 को चाहिँ कुरा उहाँले दोहोऱ्याइ तेह्राइ किन भनिरहनु भएको छ भन्दाखेरि चाहिँ सत्ताको लागि नै हो हामीले राजनीति गरेको, सत्ताको लागि हामी एक ठाउँमा भोलि आउन कुनै समस्या छैन भने उहाँले सङ्केत गर्नुभएको। अब अर्को एउटा पात्रको नाम लिन चाहे यहाँ डाक्टर बाबुराम भट्टराई होइन जसपामा हुनुहुन्छ। अब उहाँ डेमोक्रेटिक कितामा हो कि अझै पनि उहाँमा कम्युनिस्टको धन्दा बाँकी छ त? यदि त्यसरी सेग्रिगेसन भयो भने उहाँ कुन साइडमा उभिनुहुन्छ? होइन, उहाँ त प्रचण्डकै साइडमा उभिनुपर्ने हुन्छ। किनभने उहाँ पनि त्यो 10 वर्ष जनयुद्धको चाहिँ जति पनि चाहिँ आपराधिक घटना भएका छन् नि त्यसमा उहाँको संलग्नता त्यति नै मोरली त हो, तर उहाँ त स्केप गर्नुभएको होइन। स्केप गरेर सुख पाइँदैन, स्केप गरेर सुख पाइँदैन। त्यसले गर्दाखेरि उहाँ र प्रचण्डजी एकै ठाउँमा हो जहिले पनि। पार्टी जुनसुकै जहाँ जे भए पनि उहाँहरू एक ठाउँमा हो दुईवटा। अहिले पनि एक ठाउँमा हो। कुनै उहाँहरू दुईवटालाई चाहिँ अथवा प्रचण्डजीलाई क्राइसिस आउन लाग्यो भने उहाँ बाबुरामजीसँग सल्लाह गर्नुहुन्छ, बाबुरामजीलाई क्राइसिस आउन लाग्यो भने प्रचण्डजीसँग सल्लाह गर्नुहुन्छ। उहाँहरूको नियमित भेटघाट संवाद सबै कुराहरू हुन्छ। किनभने उहाँहरू एउटै पृष्ठभूमिबाट आएको हो र उहाँहरूलाई त्यो 10 वर्षको जनयुद्धले चाहिँ निकै नै सताइरहेको छ। त्यो सताएको कारणले गर्दाखेरि चाहिँ 10 वर्ष जनयुद्धले सताएको छ उहाँहरू दुईटालाई सताइरहेको छ। यो त इन्ट्रेस्टिङ कुरा गर्नुभयो। होइन, 10 वर्षको जनयुद्धले त के हो भन्दाखेरि जुन उद्देश्यका लागि जनयुद्ध भएको थियो नि त्यो उद्देश्यमा त जनयुद्ध गएन नि त। तर त्यो उद्देश्य प्राप्तितर्फ पनि त उनीहरू कहिले उन्मुख भएन नि त सत्तामा आइसके पश्चात। होइन, यस्तो हो नि त सत्तामा आइसकेपछि त तपाईँको चाहिँ यहाँ ल्याएर चाहिँ ब्रह्मा विष्णु महेश्वरलाई राखिदिनु भयो भने पनि हुने त यस्तै हो क्या। ब्रह्मा विष्णु महेश्वर सबै चोरै चोर भनेर के भोट माग्छ। जसलाई तपाईँले ल्याएर राखिदिनु भने यो प्रणाली नै त्यस्तो प्रणाली छ कि त्यस्तो खालको यो सिस्टम छ कि चाहिँ जति नै राम्रो पात्र आए पनि चाहिँ ऊ चाहिँ जाने बेलामा चाहिँ नराम्रो पात्र भएर नै जाने हो। तर त्यो प्रणालीमै दोष छ कि त्यसले गर्दाखेरि उहाँहरू चाहिँ त्यो प्रणालीको शिकार भएको हो होइन। उहाँहरूले देशलाई रूपान्तरण गर्छु भनेर लाग्नु भएको त आफूहरू रूपान्तरण भएको हो कि त्यो भएको कारणले गर्दाखेरि उहाँहरू एकै ठाउँमा हो। ओके उद्धव सर, निकै मिठो कुराकानी गरियो। धन्यवाद दिन्छ यहाँलाई महत्त्वपूर्ण समय संवादको लागि। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो समय सन्दर्भको विषयमा चाहिँ कुराकानी गरेकोमा।